हाम्रो माग चाहिँ अब सरकारले तोकेको अथवा नेपालको मन्त्री परिषदले जब जबदेखि निर्णय गर्न थाल्यो गोविन्द केसीको 12 अनुसन 2072 सालदेखि जुन कुरा लागु भएको छ तपाईँको शिक्षण शुल्क तोकिया छ भ्यालीभित्र चाहिँ 35 लाख भ्याली बाहिर चाहिँ 38.5 लाख भनेर 72 सालदेखि जब तोक्न सुरु गरियो त्यति बेलादेखिको चाहिँ तपाईँको शुल्कहरू चाहिँ लागु हुनुपर्छ अनि त्यसमा काहीँ पनि तपाईँको अनेक बाहनामा अनेक तपाईँ शीर्षकहरू राखेर राज्यले अरू चार्जहरू थप्न पाइँदैन विद्यार्थी त्यसरी पैसा दिन पाइँदैन भन्ने हाम्रो पहिलो कुरा रह्यो अनि लिइसक्यो अनि लिइसके पछाडि चाहिँ अब त्यो अतिरिक्त शुल्क त्यसो भए फिर्ता गर्नुपर्छ अनि त्यो बढी जे जे रकम लिएको छ 38.5 लाखभन्दा र 35 लाखभन्दा बढी लिएको पनि त्यसो भए फिर्ता हुनुपर्छ भन्ने कुरा हो सँगसँगै तपाईँको 2074, 75, 75, 76 लागि चाहिँ राज्यले तपाईँ मन्त्री परिषदको बैठक नै बसेर भ्यालीभित्र 38.5 लाख भ्याली बाहिर 42 लाख 75 हजार तोक्यो त्यो पनि लागु भएन होइन त्यसमा पनि माफियाहरूले पैसा बढी लिएको छन् सञ्चालक कति सञ्चालकहरूले त्यस कारणले गर्दाखेरि यो पनि खारेज हुनुपर्छ होइन तपाईँको जति बढी लिएको छ नि त्यो पैसा सबै फिर्ता हुनुपर्छ हाम्रो माग चाहिँ अब सरकारले तोकेको अथवा नेपालको मन्त्री परिषदले जबदेखि निर्णय गर्न थाल्यो गोविन्द केसीको 12 अनुसन 2072 सालदेखि जुन कुरा लागु भएको छ तपाईँको शिक्षण शुल्क तोकिया छ भ्यालीभित्र चाहिँ 35 लाख भ्याली बाहिर चाहिँ 38.5 लाख भनेर 72 सालदेखि जब तोक्न सुरु गरियो त्यति बेलादेखिको चाहिँ तपाईँको शुल्कहरू चाहिँ लागु हुनुपर्छ अनि त्यसमा काहीँ पनि तपाईँको अनेक बाहनामा अनेक तपाईँ शीर्षकहरू राखेर राज्यले अरू चार्जहरू थप्न पाइँदैन विद्यार्थी त्यसरी पैसा दिन पाइँदैन भन्ने हाम्रो पहिलो कुरा रह्यो अनि लिइसक्यो अनि लिइसके पछाडि चाहिँ अब त्यो अतिरिक्त शुल्क त्यसो भए फिर्ता गर्नुपर्छ अनि त्यो बढी जे जे रकम लिएको छ 38.5 लाखभन्दा र 35 लाखभन्दा बढी लिएको पनि त्यसो भए फिर्ता हुनुपर्छ भन्ने कुरा हो सँगसँगै तपाईँको 2074, 75, 75, 76 लागि चाहिँ राज्यले तपाईँ मन्त्री परिषदको बैठक नै बसेर भ्यालीभित्र 38.5 लाख भ्याली बाहिर 42 लाख 75 हजार तोक्यो त्यो पनि लागु भएन होइन त्यसमा पनि माफियाहरूले पैसा बढी लिएको छ सञ्चालक कति सञ्चालकहरूले त्यस कारणले गर्दाखेरि यो पनि खारेज हुनुपर्छ होइन तपाईँको जति बढी लिएको छ नि त्यो पैसा सबै फिर्ता हुनुपर्छ